नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरू इन्स्टाग्रामको पोस्ट चाहिँ कसरी क्रिएट गर्ने यसको बारेमा चाहिँ हामीहरू सिक्न जाँदैछौं। सो इन्स्टाग्रामको लागि हामीले पोस्ट क्रिएट गर्नको लागि यहाँतिर तपाईले डिफरेन्ट अप्सनहरु देख्न सक्नुहुन्छ। जस्तै कि इन्स्टाग्राम पोस्टको लागि बनाउने भए छुट्टै छ, इन्स्टाग्राम स्टोरीको लागि बनाउने भए छुट्टै छ, इन्स्टाग्राम पोस्ट जुन चाहिँ पोर्ट्रेट रूपमा पनि तपाईले हाल्न सक्नुहुन्छ। तपाईले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ अथवा तपाईले त्यही साइजमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि मैले इन्स्टाग्राम स्टोरीको लागि बनाउँदैछु भने यहाँतिर क्लिक गर्ने र क्यानभा आफैले चाहिँ एउटा साइज दिन्छ इन्स्टाग्राम स्टोरीजको लागि। सो लेफ्ट साइडमा चाहिँ डिफरेन्ट टेम्पलेटहरु चाहिँ यहाँतिर दिएको छ। जस्तै कि यो छ, यो छ, यो छ। सो डिफरेन्ट टेम्पलेटहरु चाहिँ यहाँतिर दिएको छ र हामीले यसलाई कस्टमाइज गर्नको लागि अपलोड्समा जान्छौं र यहाँतिर बीचमा चाहिँ म फोटो हाल्दिन्छु। यसरी ड्र्याग गर्ने अनि यहाँतिर ड्रप गर्ने र डबल क्लिक गरेर चाहिँ हामीले यसरी मिलाउन सक्छौं। र यहाँतिर तपाईले लेख्न मन लाग्ने चीज जस्तै कि लाइभ स्ट्रिमिङ मोस्ट भ्यालुएबल च्यानल भनेर लेखिन्छु र 8 PM वाच अन यसलाई चाहिँ अलिकति ठुलो गरिदिन्छु। ख्याजु जोइन नाउलाई पनि म अलि ठुलो बनाइदिन्छु र यसको कलर चाहिँ मैले चेन्ज पनि गर्न सक्छु। जस्तै कि मैले कलर चाहिँ यो हाल्दिए त यो हाल्दिए। सो एउटा फेसबुक स्टोरीजको लागि हुनेवाला साइज अनुसार तपाईले आफ्नै कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सो जस्तै कि तपाईले यो टेम्पलेटहरु चाहिँ तपाईलाई मन परेन र तपाईले एउटा नयाँ टेम्पलेट पनि क्रिएट गर्ने भए तपाईले एड पेज गर्न यहाँतिर डिफरेन्ट एलिमेन्ट्सहरु युज गरेर चाहिँ तपाईले इन्स्टाग्राम स्टोरी चाहिँ तपाईले हाल्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड हाल्नको लागि यहाँतिर जस्तै कि टेक रिलेटेड बनाउँदैछु भने टेकमा जाने, हामीहरु गेमिङमा जान्छौं। बल आएको छ, तपाईले ट्रान्सपेरेन्सी घटाउन सक्नुहुन्छ। डिफरेन्ट एलिमेन्ट्सहरु तपाईले यहाँबाट यसरी हाल्न सक्नुहुन्छ। जस्तै कि यो हाल्न सक्नुहुन्छ। यो चाहिँ मिल्दैन, जेपेगमा भएर चाहिँ यो नराख्दै राम्रो। र तपाईले लाइनहरु यसरी चुज गरेर हाल्न सक्नुहुन्छ। यहाँतिर डिफरेन्ट एलिमेन्ट्सहरु तपाईले देख्न सक्नुहुन्छ। सो यो एलिमेन्ट्सहरु चाहिँ तपाईले युज गरेर चाहिँ आफ्नो इन्स्टाग्राम पोस्टको लागि एकदम राम्रो तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि इन्स्टाग्राम पोस्ट चाहिँ हामीले कसरी क्रिएट गर्ने। सो इन्स्टाग्राम पोस्टमा यहाँ तलतिर पनि देखाइरहेको छ। सो माथितिर पनि तपाईले इन्स्टाग्राम पोस्ट भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ। सो पोस्टको साइज चाहिँ देखाएको छ। सो यो साइज यो टेम्पलेट चाहिँ एकदम राम्रो देखेको छ। सो हामीले चाहिँ यो टेम्पलेटलाई चाहिँ कस्टमाइज गर्न सक्छौं। जस्तै कि यहाँतिर 10 चाहिँ भनेर लेख्दिन्छु। सो स्पेलिङ आई थिंक SHAN 10 हो, 10 नाइट। सो तपाईले यहाँतिर डिफरेन्ट कलरहरु पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि यो हाल्न सक्नुहुन्छ, यो हाल्न सक्नुहुन्छ, अथवा तपाईले स्टाइलमा गएर चाहिँ यसरी सफल गर्न सक्नुहुन्छ। सो कुन चाहिँ राम्रो छ तपाईले यसबाट पनि चुज गर्न सक्नुहुन्छ। जस्तै कि मलाई यो राम्रो लाग्यो भने तपाईले यही हाल्न सक्नुहुन्छ। र तपाईले डाउनलोड गर्नको लागि यहाँतिर शेयरमा थिच्ने, डाउनलोडमा थिच्ने र तपाईले डिफरेन्ट फर्म्सहरुमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि मलाई जेपेगमा गर्नु पर्यो भने जेपेगमा गर्न सक्छु। सो डाउनलोड गरे र यहाँतिर डाउनलोडिङ भइरहेछ र फाइनली यो डाउनलोड भइसक्यो। सो हाम्रो पोस्ट चाहिँ यसरी डाउनलोड हुन्छ। र तपाईले कस्टमाइज बनाउनु छ भने तपाईले चाहिँ एड पेज गरेर यहाँतिर आफ्नै तरिकाको कस्टमाइज गरेर चाहिँ तपाईले इन्स्टाग्राम पोस्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि मैले राजीव ख्याजु भनेर लेख्छु, राजीव ख्याजु, र यहाँतिर तपाईले बोल्ड गर्न सक्नुहुन्छ। र तपाईले इन्स्पिरेसन लिनको लागि सो pinterest.com मा गएर तपाईले अरूले कसरी बनाएको छ र त्योबाट चाहिँ हामीले इन्स्पिरेसन लिएर चाहिँ हामीले क्रिएट गर्दाखेरि हामीलाई सजिलो हुन्छ। जस्तै कि मैले
सुजको लागि बनाउँदैछु भने सुज भनेर टाइप गर्छु सुज फर इन्स्टाग्राम डिफ्रेन्ट तरिकाले चाहिँ यसरी फोटोहरु चाहिँ दिएको छ सो हामीले यो फोटो पनि हामीले युज गर्न सक्छौं र केही वेबसाइट छ जुनमा चाहिँ तपाईले फ्रीमा केही इमेजेसहरु चाहिँ पाउनुहुनेछ सो एउटा रहेको छ फ्री पिक भन्ने सो फ्री पिकमा चाहिँ तपाईले डिफ्रेन्ट फर्म्सको भेक्टर्स फोटोज पीएसडी आइकन्सहरु कलेक्सन्सहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ जस्तो कि मलाई इमेज चाहियो कारको सो मैले यो कारको इमेजलाई चाहिँ यहाँबाट डाउनलोड गर्न सक्छु फ्री डाउनलोड यहाँतिर डाउनलोड गर्न सक्छु मजाले र अर्को वेबसाइट भनेको चाहिँ unsplash.com हो unsplash.com मा नि तपाईले डिफ्रेन्ट इमेजेसहरु फ्रीमा पाउनुहुनेछ जस्तो कि मलाई यहाँतिर पेनको चाहियो सो तपाईले यो इमेजमा यसरी डाउनलोड गर्नुभयो डाउनलोड फ्री गर्न सक्नुहुन्छ र यहाँतिर डाउनलोड भइसक्यो सो एकदम हाई क्वालिटीको तपाईले पिक्चर पनि फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ सो तपाईलाई बिजनेसलाई हुने गरी तपाईले इन्स्टाग्राम पोस्ट र इन्स्टाग्राम स्टोरीज चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड